अनि 10 तारिकको दिन हामी रम्फूमा व्यापक रूपमा हामी सेभेन जन अनुमुक्ति दिवस मनाइरहेको छौँ। यसमा हाम्रो काबी लुङचोकको सबैजना पञ्चायत म 10 अम्ली जोडेर पञ्चायत जिल्ला अध्यक्षदेखि लिएर सबै हाम्रो युवा साथीहरू नारी शक्तिहरू सबै 10 तारिकको दिन रम्फूमा सबैजना आइदिनुहोस् भनेर विन्ती गर्न चाहन्छौँ। हाम्रो सामान्य मुख्यमन्त्री त्यति बेलाको तिन तकको सरकारले एउटा जबरजस्ती केहीवटा इल्जाम लगाएर उहाँलाई जे रङ्गी जेलमा पठाउनु भयो, तर उहाँको सत्यको जित चाहिँ हरमेसा हुन्छ, झुठो चाहिँ कहिले ताक्दैन। अन्त त्यस कारणले गर्दाखेरि उहाँ सामान्य मुख्यमन्त्री घोले साहब उहाँको सत्य हुनु कारणले गर्दाखेरि त्यसले गर्दा उहाँ चाहिँ एक वर्षको करार सकेर उहाँ आउनुभयो। सिक्किमे जनतालाई एउटा राम्रो नेता पाएको छ, जनताको गरिब सबभन्दा गरिब जनतालाई हेर्ने, बिमारीलाई हेर्ने, युवा भाइहरूले हेर्ने, नारी शक्ति चेली भाइ बहिनी हेर्ने, काममा लगाइदिने, सबैको घर छाना माना दाना दिने, उहाँले चाहिँ सबै काम गरेको देख्दाखेरि मलाई साह्रो खुसी लाग्यो। र त्यो देखेर सिक्किम भरि आज सामान्य मुख्यमन्त्रीको माथि सबै भरोसा छ, किनभने गरिबभन्दा गरिब मान्छेले घर पाएको छ, तपाईँ 70 लाखको घर पाएको छ, ग्यास सिलिन्डर पाएको छ, आमा स्किम 40,000 पाइरहेको छ, तपाईँको के अरे मोटरहरू पाइरहेको छ, त्यस्तै धेरैवटा विकास मलाई विकास गन्ती गऱ्यो भने तपाईँको हातमा पनि हार्दैन, अनि स्टुडेन्ट नानीको लागि पनि पुरा तपाईँ फेसिलिटी पाइरहेको छ। त्यस कारणले यो 10 तारिकको दिन चाहिँ हामी जनशक्ति भएर सामान्य मुख्यमन्त्रीको हात दोहोरो पार्नु लागि चाहिँ हामी सबैजना चारै छ र डिस्ट्रिक्टको सबैजना आम हाम्रो दाजुभाइहरूलाई युवा भाइहरूलाई हाम्रो चालक साथीहरूलाई गुरुजीहरूलाई पनि म विन्ती गर्न चाहन्छौँ। काबी लुङचोक हामी नर्थ सिक्किमको तरफ पार पनि तपाईँ हाम्रो छ र डिस्ट्रिक्टको 32 क्षेत्रको सबैजना आम जनतालाई त्यो दिन रम्फूमा व्यापक रूपमा हामी त्यहाँ सामेल भएर सामान्य मुख्यमन्त्रीलाई खादा भने अर्पण गरौँ ल। सामान्य मुख्यमन्त्रीको हात दोहोरो पार्नु लागि हामी एक शक्ति भएर हामी उभिनुपर्छ र भविष्यमा भने हामी उहाँको साथमा 40-50 वर्षमा यो सरकार चाहिँ एकदम चल्यो भने चाहिँ हाम्रो नानीहरूले पनि दुःख पाउँदैन, आमा बाबुले दुःख पाउँदैन, तपाईँको वेशभूषा अलग होला, वेशभूषा अलग होला, खानपान तपाईँ हाम्रो खानपान अलग होला, तर बोली भाषा चाहिँ हामी एउटै हो। अब हात काटेमा सबैको रगत राते निस्किन्छ, कसैको सेतो कालो कहीँ पहेँलो छैन, हामी सबै एउटै हो। हामी सिक्किममा आमा बाबुको छोराछोरी हो र सबभन्दा बेसी सामान्य मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको सरकारले गर्दाखेरि उहाँको जुन सिद्धान्त नीति नियत ठिक हुनु कारणले गर्दा आज सिक्किम 32 भएर हामी यहाँ अगाडि बढेर काम गर्ने र विशेष गरी सामान्य मुख्यमन्त्रीको हात दोहोरो पार्नु लागि चाहिँ तपाईँ हामी एकता भएर अगाडि बढ्नुपर्छ। त्यस कारण तपाईँलाई मलाई मन परे एमएलए बनाउनु भयो, त्यस कारण म तपाईँलाई 10 अम्ली जोडेर विन्ती गर्न चाहन्छु त हाम्रो काबी लुङचोक सबैजना त्यो दिन कोही नबसिकन सबैजना आइदिनुहोस् भन्दै मेरो तपाईँलाई म विन्ती गर्न चाहन्छु। धन्यवाद।